हाम्रो म्याट्रिक्समा के हुन्छ रोज र कलम्स हुन्छ है त्यही कुरा चाहिँ हामीले के गरिन्छ अब त्यही कुरालाई इम्प्लिमेन्ट गर्ने कि 2D एरे भनेको चाहिँ खास गरी म्याट्रिक्सको लागि बनाएको हो क्या म्याट्रिक्स हामीले इम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्ने त भन्ने कुरा जस्तो तिमीले हेर त यो साइज गर्यो भने नर्मल हेर है यो हाम्रो के भयो 1 डाइमेन्सनल भयो है 1 डाइमेन्सनलमा के हुन्छ सर हजुर हजुर के टाइप गरिरहनु भएको र टाइप गरिरहेको छु त स्क्रिनमा स्क्रिनै देखाएको छैन कि रिजोइन गर नि त है किन सर पनि देखेको छैन र देखेछ त्यही त ल है त अब हेर 1 डाइमेन्सनल एरेमा के भइरहेछ हेर त A0 देखि A9 सम्म गइरहेछ है डाटाहरु भनेको सिक्वेन्शियली गइरहेछ नि त एउटा सिंगल पोजिसन A0 मा एउटा छ A1 मा एउटा छ A2 मा यस्तो छ A3 गर्दै A9 सम्म गइरहेछ है यो चाहिँ हाम्रो 1 डाइमेन्सनल भयो अब 2 डाइमेन्सनल भनेको के थपिन्छ होला त म्याट्रिक्समा तिम्रो रोज र कलम भन्छौ नि जस्तै तिमीले म्याट्रिक्सको अर्डर भन्दाखेरि म्याट्रिक्स अर्डर चाहिँ तिमीले ल 3/4 भन्यो यसको मतलब के हुन्छ रोज कति कलम्स कति रोज कति हुन्छ भन त म्याट्रिक्स अर्डर 3/4 भन्यो यो हो नि त म्याट्रिक्सको रोज चाहिँ 3 छ अरे कोलम चाहिँ कति छ 4 छ हैन यसरी हामीले गरिन्छ के अब 2 डाइमेन्सनलमा गर्न छ भने हेर त के थप्यो पहिला सिंगल थियो अब चाहिँ एक्स्ट्रा थप्यो के अब यसरी यो दुईटा भयो के यहाँ स्क्वायर ब्र्याकेट भित्र नम्बर हेर त यसलाई चाहिँ के भन्छ 2 डाइमेन्सन भन्छ है यो सिंगल सबस्क्रिप्ट छ भने त्यसलाई सिंगल 1 डाइमेन्सन भन्यो अनि तिम्रो के छ दुईटा छ त्यही भएर यसलाई के भनिरहेछ 2 डाइमेन्सन भनिरहेछ यस्तै गरेर हामीले चाहिँ सी प्रोग्राममा मल्टी डाइमेन्सनल गर्न सकिन्छ है नर्मली हामीले पढ्नु पर्ने चाहिँ के हो 1 डाइमेन्सनल र 2 डाइमेन्सनल हो यसलाई तिमीले 3 डाइमेन्सनल गराउनु पर्यो भने के हुन्छ सेम 3D गराउनु पर्यो भने चाहिँ मैले यो टाइपको भयो भने 3 हुन्छ के जस्तै यो 4 5 6 भनेको यो 3 डाइमेन्सनल भयो यसलाई तिमीले 4 डाइमेन्सनल गराउन सक्यौ जति तिमीले थप्छौ नि त्यति डाइमेन्सन बढ्दै जाने हो के जति यो स्क्वायर ब्र्याकेट थपिरहेको छु त्यति के भइरहेछ डाइमेन्सन बढिरहेछ है यहाँ एउटा मात्रै स्क्वायर ब्र्याकेट थियो सर त्यो 4 5 6 भन्न 4 5 6 4 छ नि त्यो हुनलाई हामीले म्याट्रिक्स अर्डरमा पनि नै म्याट्रिक्स त हाम्रो 2D चाहिँ हुन्छ नि कुनै एउटा 3D चीजलाई चाहिँ पोइन्टिङ गर्नु तिमीले XYZ वाला कम्पोनेन्टहरु कम्पोनेन्ट छ भने अब तिम्रो 4 डाइमेन्सनलमा काम गर्नु छ भने त्यस्तोमा चाहिँ यो गर्न पाइयो के हामीले नर्मली चाहिँ 1D र 2D मात्रै हेर्नु छ है अब कस्तो हुन्छ त्यो हेरौँ है त मैले 2D मा कस्तो डाटा बस्छ त अब यहाँ नर्मली के थियो A0 देखि A9 सम्म बसिरहेको थियो भने यसमा कसरी बस्छ भन्दाखेरि यो कोलम भयो हैन यो हाम्रो रो भयो यदि मेरो रो 0 छ भने एरेको इन्डेक्सिङ के हुन्छ भन्थे मैले एरेको इन्डेक्स कतिमा सुरु हुन्छ अरे 0 त 0 बाट है यस्तो भयो कि यो भनेको रो कतिवटा छ 3टा छ कोलम कतिवटा छ 4वटा छ के अब पोजिसन कस्तो हुन्छ भन्दा यसलाई मैले ए मानेर ट्राई गरे है त सजिलो लेख्न सजिलो हुन्छ यो के हुन्छ हाम्रो A0 0 फर्स्ट पोजिसन के भयो अब फर्स्ट पोजिसन जुन छ नि अरु बेला हाम्रो A0 हुन्थ्यो नि माथि सिंगल डाइमेन्सनलमा 1 डाइमेन्सनलमा अब फर्स्ट पोजिसन भनेको चाहिँ A00 भयो के 2D मा हेर रो को भ्यालु 0 छ कोलम को भ्यालु 0 छ ठीक छ
त्यस्तै तिमीले अब सेकेन्ड एलिमेन्ट हेर्न छ भने A0 A1 1 त्यसरी छ यो छ नि इन्ट A3 4 लेख्नुपर्छ नि भन्नाले रो इन्टु म्याट्रिक्स कोलम हजुर हो यो चाहिँ कोलम इन्टु रो गर्न मिल्दैन हैन अर्डर भन्नाले कलमै हुन्छ प्याटर्न नै यही हो हैन प्याटर्न नै थियो यसमा कस्तो हुन्छ भन्दा नेस्टेड लुपको कुरा हो कि यो नेस्टेड लुपमा हेर है नेस्टेड लुप तिमीलाई थाहा छ नि हैन पार्टिकुलर आउटर लुपको लागि कतिचोटि त्यो फुल्ली चल्छ कि चल्दैन इनर लुप एउटा आउटर लुपको भ्यालुको लागि इनर लुप फुल्ली चल्छ कि चल्दैन चल्छ नि अब हेर एउटा रोको लागि यो फुल्ली चल्नु पर्यो कि परेन त बोलु त्यो भन्ने कुरा हो के यो रो भन्ने 0 छ भने यसको लागि चाहिँ फुल्ली कोलममा लुप चल्नु पर्यो यो फेरि यो रो 1 को लागि फेरि के हुनु पर्यो फुल्ली कोलममा चल्नु पर्यो त्यस्तै भनेपछि एउटा रो चल्दाखेरि चाहिँ बाकी 4 वटा कोलम चल्यो चल्नु पछि फेरि अनि फेरि नेक्स्ट रोमा जाँदा फेरि 4 चोटि अर्को कोलम पनि चल्यो हैन त्यही भन्नु खोजेको है जस्तै यसरी पोजिसन हुने भयो के एक्जाममा सोध्यो भने 1D र 2D मा हेर 1D मा यसरी पोजिसन हामीले इन्डेक्सिङ गरिन्छ यसरी अब मलाई फर्स्ट एलिमेन्ट लिनु छ भने 1D मा के भयो A0 गरे भयो के तर 2D मा मैले गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो A00 गर्नु पर्यो त्यो टाइपले यो कन्सेप्ट बुझ्यो भने तिमीलाई म्याट्रिक्स त सबैलाई आउँछ नि हैन म्याट्रिक्स नर्मल म्याथको म्याट्रिक्स त सम निकाल्न त आउँछ नि त हैन म्याट्रिक्समा त लाममा यो सब गर्ने हो हजुर लाममा यो कोलम 0 रो 0 यो सब त्यहाँ लेखेर बल्ल आउटपुट निस्किन्छ यो तिमीलाई कन्सेप्ट बुझाउनु थालेको त अहिले प्रोग्राममा तिमीले कहाँ यस्तो गरेर बस्छौ त तिमीले लुप चलाउँछौ नि त्यहाँ त लुप कसरी चल्छ भन्ने कुरा थाहा हुनु पर्यो नि त मेन त त्यसको लागि अब हेर यो 3/4 को लागि के भयो यस्तो भयो है यसको लास्ट एलिमेन्ट के हुने रहेछ जहिले पनि A23 भयो हैन लास्ट एलिमेन्ट फर्स्ट एलिमेन्ट के भयो A00 भयो ठीक छ अब यही चीजलाई मैले के गर्नु पर्यो भने चाहिँ यसलाई मैले कमेन्ट गर्दै है त कसैलाई हेर्न काम लाग्ला पछि अब हेर यो चीज चाहिँ मैले म्याट्रिक्स चाहिँ लिनु पर्यो अब थ्री बाई 4 को जुन अर्डर छ नि त्यसको चाहिँ मैले म्याट्रिक्सको लिनु पर्यो भने चाहिँ भ्यालु लिनु पर्यो भने 1D मा कति लुप चल्थ्यो अरे भ्यालु लिनको लागि भ्यालु लिन छ भने कतिचोटि चल्थ्यो लुप केममा 1D एरेमा चाहिँ हिजो हामीले पढेकोमा भ्यालु लिन छ भने लुप कसरी चल्थ्यो एउटा मात्रै हुन्थ्यो कि नेस्टेड लुप हुन्थ्यो कि कस्तो हुन्थ्यो एउटा मात्रै हुन्थ्यो है अब हेर अब के चाहिन्छ यसमा दुईटा चाहियो नि त किन दुईटा चाहियो एउटा रो छ एउटा कलम छ है त्यही भएर किनकि तिमीले हेर्छौ भने त्यहाँ रोको मात्रै कुरा गरिन्छ कि 1 डाइमेन्सनलमा हैन सिंगल रो मात्रै हुन्छ नि त त्यसमा त्यही भएर चाहिँ सिंगल रोको लागि मल्टिपल यो कोलम देखिन्छ 1 डाइमेन्सनल हेर्छौ भने ए हैन 1 डाइमेन्सनल हुँदै एउटा मात्रै रो हुन्छ एउटा रोमा मल्टिपल कलम हुन्छ त्यही भएर चाहिँ हामीले के गर्नु परेन नेस्टेड लुप लगाउनु परेन नि त कोलम बुतोमा 1 डाइमेन्सनल एरेमा तर यसमा हेर्छौ भने आई को भ्यालु चाहिँ कतिबाट सुरु हुनुपर्छ है यो आई हो बुझ है यो छ नि यो रो 0 रो 1 छ नि यो भने सबै के हो यो आई भन्ने बुझ है रो 0 देखि कतिसम्म चल्नु पर्ने रहेछ आई हेर त आई कतिसम्म चल्नु पर्छ आई कतिसम्म लेस देन 3 सम्म कति लेस देन 3 हो लेस देन 3 सम्म है के हैन र सर लेस देन इक्वल टु 2 अनि लेस देन 3 के त्यो भनेको एउटा है यो भन्नु र यो हो नि त आई इक्वल टु 0 आई लेस देन इक्वल टु 2 गर्न पायौ यदि तिमीले लेस देन 3 गर्न पनि पायो के यसलाई लेस देन 3 भनेको चाहिँ लेस देन इक्वल टु 2 हो नि त त्यो कुरा है
जो किन भएन है कतै प्रोग्राम देखिरहेको छु भने I less than equal to 2 भन्नु र I less than 3 भन्नु चाहिँ एउटै कुरा है तँलाई जस्तो सजिलो लाग्छ यसरी गर है I less than 3 गरे मैले ल यसले I प्लस प्लस हुनु पर्यो अब हेर एउटा I को लागि मैले के भने कतिचोटि चल्छ अरे चाहिँ दुईटा भनेको हाम्रो केसमा के हो अहिले केसमा रो हो कि कलम हो कलम हो कलम है कतिसम्म चलिरहेको छ हेर त कलम 4 चोटि 0 देखि कतिसम्म चलिरहेको छ 3 जम्मा 0 देखि 3 सम्म चलिरहेको छ है त्यसलाई के पनि भन्न सकिन्छ जे लेस देन 4 पनि भन्न सकिन्छ है element of a ल मैले स्क्वायर ब्रैकेटमा देखाएँ त केही चीजलाई यहाँ % राखेँ % राखेँ है त अब हेर इन्टर एलिमेन्ट अफ मैले सुरुमा के भन्नु पर्यो युजरलाई कुन पोजिसनको भ्यालु माग्नु पर्यो यस फर्स्ट पोजिसन के हाम्रो फर्स्ट पोजिसन के छ 0 0 भनेपछि मैले यो पर्सेन्टेजलाई केले रिप्लेस गर्नुपर्छ होला सुरुको पर्सेन्टेजलाई आर आई कि जे आई अनि अर्को चाहिँ जे गर्नु यसरी बुझ्नु पर्यो यो % d भनेको चाहिँ रो हो सुरुको यो जहिले रो हुन्छ यो चाहिँ कोलम हुन्छ है अहिले केसमा आई भनेको रोलाई त्यसले जनाइरहेछ अनि जेले चाहिँ के भइरहेछ कोलमलाई जनाइरहेछ है त्यही भएर अब मैले के गर्नु पर्यो गर्दै त्यसपछि गएर स्क्यानर % के छ हाम्रो हेर त टाइप कस्तो टाइपको एरे हो यो 2 डाइमेन्सन नै कस्तो टाइपको चाहिँ भनेको इन्टिजर टाइप हो नि त हैन भने चाहिँ % d गर्नु पर्यो है अब हेर 1 डाइमेन्सनल एरेमा नम्बर स्क्यानएफ गर्दा के गर्थ्यो तिमीहरुले m% के गर्थ्यो ai गर्थ्यो हैन हो कि हैन 1d मा अब यसमा के गर्नु पर्यो तिमीहरुले ai थियो 1 डाइमेन्सनलको लागि अब 2 डाइमेन्सनल छ यसको लागि के गर्नु पर्यो aij गर्नु पर्यो कि यो भनेको हेर त के भयो फर्स्ट एलिमेन्ट यसको लागि लिनु पर्यो सेकेन्ड एलिमेन्ट यो सेकेन्ड थर्ड यो फोर्थ यो यसरी के भनेको सुरुमा i को भ्यालु 0 छ m% a0 a00 भयो फेरि के हुन्छ a01 हुन्छ a02 हुन्छ a03 हुन्छ फेरि के हुन्छ अब i को भ्यालु 1 ले बढ्छ फेरि i को भ्यालु 1 छ भनेको a10 a11 a12 a13 फेरि i को भ्यालु 1 ले बढ्छ अनि a20 a21 a22 a23 भयो के एलिमेन्ट लिने तरिका भयो हजुर अब डिस्प्ले गर्नु पर्यो है त अब यही चीजलाई चाहिँ अब डिस्प्ले गर्नु पर्यो भने चाहिँ सेम हो लुप त मैले प्रिन्ट डेफ गरे है त प्रिन्ट हजुर स्क्यानएफ वाला पार्ट एकचोटि भन्नु स्क्यानएफ मा त्यही नम्बर लिने तरिका त हो जसरी पहिला 1D मा m% ai मात्रै गरिन्थ्यो भने अब 2 डाइमेन्सनल भइरहेछ त्यही भएर चाहिँ m% ai चाहिँ भयो यो नै अनि फेरि आई र जे त पहिलेदेखि हुन्छ हैन र अनि बुझेन आई र जे चाहिँ पहिलेदेखि इनिसियलाइज पछि लेख्नु तिमीले 1 डाइमेन्सनल हेर्नु पर्यो त्यसमा भएको 1 डाइमेन्सनल एरेमा हामीले के गरिरहेको थियौँ m% ai गरिरहेको थियौँ यसमा के भयो त नि हेर यहाँ i को भ्यालु सुरुमा 0 छ हैन अनि j को भ्यालु 0 छ सुरुमा ठीक छ अनि सुरुमा के हुन्छ यो m% a 0 भनेको यो भनेको
यस्तो गर्न पाइन्न रे यो हामीले पहिले भनिसकेका छौँ कि फर्स्ट पोजिसन यो हुन्छ भनेर फर्स्ट पोजिसन के हुन्छ भनेर आज ए 00 यसको भ्यालु लिनु त हो नि त्यसपछि सेकेन्ड केसमा के हुन्छ आई त सेमै हुन्छ किनकि जे सकेको छैन नि त हामीसँग अब फेरि के हुन्छ A01 हुन्छ A02 हुन्छ A03 हुन्छ अनि बल्ल भ्यालु बढ्छ फेरि अनि लास्टमा गएर के हुन्छ एम्परसेन्ट अनि यो A23 भयो त्यही हैन यस्तो गरौँ है त म्याट्रिक्स फर्मेटमा डिस्प्ले गरौँ है त म्याट्रिक्स फर्मेटमा डिस्प्ले गर्नु छ भने कसरी गरिन्छ होला एउटा जस्तै तिम्रो एलिमेन्ट बिच हेर त यहाँ के छ A00 र अर्को बिच स्पेस हुन्छ कि हुन्न यसको ठाउँमा मैले स्पेसको ठाउँमा मैले ट्याब राख्न पाउँछु कि पाउन्न यहाँ मैले ट्याब राख्दिएँ है त पार्टिकुलर जुन छ नि एउटा सिंगल रोमा लुप चल्दाखेरि मैले के गर्न सक्छु /t राख्न सक्छु है एलिमेन्ट बिचमा A00 र A01 बिचमा स्पेस राखेको के भनेको होरिजोन्टल ट्याब राखिरहेको छु है /t भनेर ट्याब ठीक छ यो जे लुप सकिएछ हेर त यो कहाँ सो भइरहेछ यो एलिमेन्ट अर्को लाइनमा जान्छ कि जान्न त जे लुप यो सकिएपछि यो रो सकिएपछि अर्को लाइनमा गछ कि गएन सेम चिज मतलब हाम्रो जुन छ नि डिस्प्ले गर्ने चिज अर्को लाइनबाट सुरु हुन्छ कि हुन्न त म्याट्रिक्स हेर्छौ भने एउटा लुप सकिएपछि जस्तै यो रो सकिएपछि तिम्रो यो अर्को एलिमेन्ट नयाँ लाइनबाट सुरु हुन्छ कि हुन्न हुन्छ त्यसको लागि चाहिँ मैले के गर्न सक्छु जे लुप सकिएपछि चाहिँ मैले यो जे लुपसम्म चल्नु पर्यो जे लुपमा के भइरहेछ एलिमेन्ट बिच चाहिँ ट्याब भइरहेछ है /t भइरहेछ यहाँ /n राख्नु त भएन नि त यहाँ स्ल्यास राख्नु फरक लाइनमा दिन्छ यो चाहिँ के भयो /t भयो A00 र A01 बिच स्पेस A01 र A02 बिच स्पेस राखेको मतलब होरिजोन्टल एउटा ट्याब राखिदिएको है तिम्रो नर्मल एउटा स्पेस राख्नु पाउँछौ मैले चाहिँ ट्याब राखेर देखाएको है यो लुप सकेपछि के गर्नु पर्यो जे लुप सकिएपछि नयाँ रोमा स्टार्ट हुन्छ कोड त्यही भएर चाहिँ हामीले के गरेको फेरि printf /n गरेको है /n ले के गर्छ नयाँ लाइनमा चाहिँ स्टार्ट गरिदिन्छ त्यो कुरा अब एकचोटि हेरौँ है त प्रोग्राम अब हेर त कि प्रोग्रामले के भनिरहेछ इन्टर एलिमेन्ट अफ A00 भने हैन ल मैले चाहिँ 1 दिए त्यस्तै गरी A01 को मागिरहेछ 4 A02 को माग्यो 5 दिए 23 42 12 53 44 ए हाम्रो सेम आयो कि आएन त यो के अरे के भयो म्याट्रिक्सको एलिमेन्टमा आएको भयो हैन र सिरियल्ली आएको छ कि छैन सिक्वेन्समा A00 A01 A02 A03 त्यस्तै गरेर फेरि A10 A11 A12 A13 त्यस्तै गरेर फेरि 20 21 22 23 हामीले अहिले के भन्थ्यौं लास्ट कहाँसम्म चल्छ भनिरहेको थिए यो चिज हेर त कहाँसम्म चल्छ यो चिज 23 सम्म सुरु कहाँबाट हुन्छ 00 बाट 00 बाट सुरु भइरहेछ अनि 23 मा गएर एन्ड भइरहेछ यहाँ सेम प्रोसेस देख्यौ यहाँ अब डिस्प्लेइङ एलिमेन्ट्स अफ द म्याट्रिक्स भने हैन म्याट्रिक्स फर्मेट चाहिँ मैले डिस्प्ले गरिरहेको छु अब हेर 1 पछि के भइरहेछ बिचमा स्पेस आयो कि आएन त्यत्रो स्पेस यो आयो यसको कसले गर्दा आएको स्पेस /t ले गर्दा चाहिँ स्पेस आयो यो एउटा रो सकिने बित्तिकै फेरि कहाँ गइरहेछ कोड अर्को रोमा अर्को लाइनमा गइरहेछ है
अर्को लाइनमा जाने काम कसले गरिरहेको छ फेरि यो कोडमा स्ल्यास एनले गरे है। यो जे लुप सकिने बित्तिकै के भइरहेछ अर्को लाइनमा भइरहेछ है। फेरि यो लुप चल्छ, यो सकेपछि के हुन्छ अर्को लाइनमा जान्छ कि। यसरी चाहिँ म्याट्रिक्स हामीले लिने र डिस्प्ले गर्ने काम भयो। ठिक छ, कसैलाई केही डाउट यसमा यो प्रोसेसमा के भइरहेछ भन्ने कुरा? 1D र 2D मा फरक बुझ्यो कि बुझेनौ त? बुझ्यौँ सर। बुझ्यौ नि हैन? 1D मा के हुन्छ, 1D भनेको सिंगल डाइमेन्सनल भयो हैन। त्यहाँ चाहिँ तिम्रो एउटा मात्र स्क्वायर ब्र्याकेट छ नि त, तिमीले एउटा मात्र साइज भन्छौ, त्यही अनुसार तिम्रो एउटा मात्र लुप हुन्छ एलिमेन्ट लिनु छ भने। तर जब 2D आउँछ तब के हुन्छ, हामीलाई नेक्स्ट दुईटा लुप चाहिन्छ, नेस्टेड लुप चाहिन्छ। एउटा रोजको लागि चल्छ, एउटा चाहिँ कोलम्सको लागि चल्छ। एउटा पार्टिकुलर रोजको लागि चाहिँ एउटा फुल कोलम चल्छ भन्ने कुरा जान्नु पर्यो है। पार्टिकुलर रोको लागि के हुन्छ, कोलमको लुप चाहिँ फुल्ली चल्छ भने। त्यही भएर चाहिँ रो भन्ने चिज आउटर लुपमा छ, कोलम भन्ने चिज इनर लुपमा छ। कोलमलाई बाहिर राखेर त काम गर्छ र गर्दैन नि त, किनकि म्याट्रिक्स अर्डर जहिले रो बाई कोलम छ। त्यही भएर हाम्रो पनि के हुनु पर्यो, आई भन्ने चिज रो भयो, जे भन्ने चिज कोलम भयो कि। आई बाहिर छ, जे भित्र छ, त्यही कुरा है त। अब तिमीहरूलाई चाहिँ कस्तो क्वेसन सोध्न सक्छ भने इक्जाममा, राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ टु म्याट्रिक्स। अब के गर्नुपर्छ होला त, दुईटा म्याट्रिक्सको सम निकाल्नु पर्यो भने? दुईटा स्क्वायर ब्र्याकेट प्लस हजुर सम गर्ने। समको हेर है त, लोजिक के हुन्छ त अर्को हेरौँ है त। जस्तै म्याट्रिक्स सम डट सी गरे है त। अब हेर, म्याट्रिक्सको सम निकाल्न छ भने दुईटा म्याट्रिक्सको सम भने है त। नर्मल तिमीले म्याथमा गर्छौ भने के चाहिन्छ, कतिवटा म्याट्रिक्स चाहिन्छ? एउटा म्याट्रिक्स ए भन्ने भयो मानौँ, एउटा म्याट्रिक्स बी भन्ने छ, ए र बी को सम राख्ने एउटा म्याट्रिक्स चाहियो, फेरि एउटा सी भन्ने छ है त। यो भनेको के हो, सी इक्वल टु बी हो कि होइन त? नर्मल हेर्छौ भने हामीसँग तिनवटा म्याट्रिक्स चाहिन्छ कि चाहिन्न? एउटा ए भन्ने छ, एउटा बी भन्ने छ, त्यसको सम राख्नलाई चाहिँ के छ, सी भन्ने छ है। सी इक्वल टु के छ, ए प्लस बी छ। लोजिक त त्यही हो नि त होइन? अब हेर, कुनै एउटा मैले म्याट्रिक्स माने है त, टू बाई टूको म्याट्रिक्स माने है त। ए भन्ने चाहिँ 2/2 को छ अरे, यसलाई चाहिँ सिम्पल गरौँ, 2 1 3। त्यस्तै गरेर बी पनि के छ ल, 2/2 9। सी कतिको हुन्छ, 2/2 को छ है। अब हेर, नर्मली हेर्छौ भने कति हुन्छ यसको सम, रिजल्ट कति आउँछ? 7 7 11 7 7 11 र 13 हैन? यही चिजलाई तिमीले म्याट्रिक्समा इम्प्लिमेन्ट गर्यो भने है त, हाम्रो प्रोग्रामबाट इम्प्लिमेन्ट गर्यो भने कसरी काम गर्छ त त्यो कुराहरुमा है त। यो भनेको कति हो, पोजिसन ए 0 0 हो कि हैन? 2 भनेको त्यस्तै यो भनेको कति हो, ए 0 1 हो कि हैन? यो पनि के हो, 1 यो 4 चाहिँ कति हो, 1 र 1।
भयो हैन b 0 0 1 1 0 b 1 1 अब हेर्छौ भने हेर त यो c भनेको जुन छ नि यो c को जुन 0 0 केसँग बराबर छ c को 0 0 चाहिँ केसँग इक्वल टु हुन्छ बराबर नर्मल म्याथमा हेर्छौ भने A plus Okay. B equal to 0. c 0 equal to 0 0 equal to के हुन्छ a 0 0 plus B 0 0. plus b 0 यही हो नि अब हेर c 0 0 equal to a 0 0 plus b 0 0 भइरहेछ त्यस्तै अरु कुनै c को हेर्छ भने ल c 0 1 पनि के हुन्छ सेम a 1 plus b 0 1 है लास्ट को c 1 1 हेर्छौ भने 1 1 plus a 1 1 plus b 1 1 यो प्याटर्न हो हैन डट डट राख्दैछ अब हेर अब लुप चलाउनु पर्यो भने 2/2 को छ साइज कति मान्नु पर्यो यसमा मैले अब a भन्ने म्याट्रिक्स बनाए भने साइज कति हुन्छ कति राख्नु पर्यो मैले सुरुको स्क्वायर ब्र्याकेटमा a भन्ने म्याट्रिक्समा कति राख्नु पर्यो मैले भ्यालु यो 4 छैन 4 4 4 4 किन 2 2 होला नि 2 राख्नु पर्यो 2 2 होला नि 2 2 हैन र एउटा रो को लागि एउटा कोलम को लागि रो हाम्रो दुईटा छ त्यही भएर 2 भयो कोलम दुईटा छ त्यो 2 भयो यो फेरि त्यस्तै बी पनि कति हुने भयो त यो केसमा बी कति हुन्छ बी पनि 2 भयो सी पनि 2 भयो है त यो पार्टलाई चाहिँ मैले कमेन्ट गर्दै है गरे हेर्छौ भने हेर a 2/2 को छ b 2/2 को छ c किन 2/2 को हुनु पर्यो a plus b को जहिले के हुन्छ 2/2 मा हुनु पर्यो हैन अब हेर अहिले मानेको हामीले है यो चीजहरु चाहिँ पछि चाहिँ लार्जर ग्रेटर साइज पनि मान्न मिल्छ नि त अहिले चाहिँ भ्यालु किन धेरै लिने भनेर है अब हेर लुप चलाउनु पर्यो मैले अब मैले के भन्छु प्रिन्ट एफ सुरुमा कसको भ्यालु लिनु पर्छ अघि हेर अघि हामीसँग म्याट्रिक्स एउटा मात्रै थियो नि त यो प्रोग्राममा हेर्छौ भने म्याट्रिक्स के थियो एउटा मात्रै थियो है तिमीले यसमा के पनि गर्न सक्थ्यौ प्रिन्ट एफ इन्टर अफ म्याट्रिक्स ए भन्न सक्थ्यो है युजरलाई इन्टर गर्न भन्दा अगाडि भनेको है नम्बर लिन भन्दा अगाडि चाहिँ यो म्याट्रिक्सको चाहिँ भ्यालु राख भनेको त्यस्तै गरेर अहिलेको केसमा हामीसँग दुईटा म्याट्रिक्स छ है लिनु पर्ने चाहिँ त्यही मैले के गरे प्रिन्ट एफ इन्टर एलिमेन्ट्स अफ म्याट्रिक्स त्यो पार्टिकुलर त्यसको लागि लुप चलाउनु पर्यो कि परेन मैले एउटा पार्टिकुलर त्यसको लागि के गर्नु पर्यो मैले एउटा लुप चलाउनु पर्यो है यो लुप भनेको नेक्स्टेड लुप चाहियो नि त ए को लागि कतिसम्म चल्नु पर्यो आई को भ्यालु कतिसम्म जान्छ आई लेस देन कति हुन्छ लेस देन 2 लेस देन 2 हुन्छ है त्यस्तै गरेर जे लेस देन 2 हुनु पर्यो यो चाहिँ एउटाको लागि भयो यो चाहिँ म्याट्रिक्स ए को लागि भयो ठीक छ म्याट्रिक्स ए को लागि चाहिँ हामीले के गरिरहेछौँ भ्यालु ल्याइरहेछौँ है
इन्टर इलिमेन्ट अफ म्याट्रिक्स ए भन्यौँ, त्यसपछि भ्यालु लेख्यौँ है। त्यस्तै गरेर हामीले फेरि के गर्नु पर्यो, बीको लागि लिनु पर्यो म्याट्रिक्स, त फेरि इलिमेन्ट लिनु पर्यो नि त। म्याट्रिक्स बी को भ्यालु लिनु पर्यो भने चाहिँ इन्टर इलिमेन्ट्स अफ म्याट्रिक्स बी भन्नु पर्यो। सेम कुरा है। लुपको चाहिँ चल्नु पर्यो, सेम हुन्छ कि फरक हुन्छ लुप? सेम हुनु पर्यो कि परेन लुप? सेम हुन्छ। सेम हुनु पर्यो है। पऱ्यो त फरक कहाँ मात्रै हुन्छ, यो स्क्यानएफ र प्रिन्टएफमा बी राख्नु पर्यो है। माथि ए छ, यहाँ बी राख्नु पर्यो। यो भ्यालु आयो, बी को लागि चाहिँ भ्यालु आयो है त। अब तिमीले के छ, सम निकाल्न छ। समको लागि के हुन्छ, एउटा लुप चलाउनु पर्छ कि पर्दैन होला त? नि सीमा सी को भ्यालु हामीले लिने हो कि सीमा स्टोर गर्ने हो? सेभ कतैबाट लिएर ए र बी को सम राख्ने नि त। सीमा चाहिँ हामीले स्टोर गर्ने ए र बी को चीज चाहिँ, ठीक छ। हामीले लिने युजरबाट लिने हैन कि, हामीले चाहिँ ए र बी लिख्यौँ युजरबाट। अब त्यसको सम चाहिँ हामीले कहाँ राख्ने, सीमा राख्ने हो। त्यही भएर चाहिँ मैले सी को लागि चाहिँ भ्यालु ल्याइराख्नु परेन है। सी को लागि चाहिँ मैले के गर्नु परेन, भ्यालु लिन चाहिँ परेन। अब मैले के गर्छु, सम गर्न थाल्छु, मतलब सीमा चाहिँ मैले भ्यालु स्टोर गर्न थाल्छु है। ए र बीमा ल्याइरहेछौँ हामीले स्क्यानएफ गरेर। अब चाहिँ हामीले यसमा के गर्छौँ, स्टोर गर्छौँ डाइरेक्ट। त्यो ए र बी को चाहिँ हामीले भ्यालु सीमा स्टोर गर्छौँ। अब हेर यो सी, अब सी 0 0 भनेको फर्स्ट केसमा के हुन्छ, आई सी आइजे भनेको हेर त जेनरल फर्मुला के हो त, यो पुतमा यो छ नि, यसमा जेनरल फर्मुला के हो, यो सी सी आइजे पढ्यो नि म्याट्रिक्समा हैन, जेनरलाइज गर्ने आई र जे बाट गर्थ्यो नि जेनरलाइज। ए आइजे प्लस यो हो कि हैन जेनरल फर्मुला समको लागि? जेनरलाइज गर्ने तरिका हेर त, सी आइजे इक्वल टु ए आइजे प्लस बी आइजे हो नि। अब मैले के गर्नु पर्यो, अब सी आइजे इक्वल टु ए आइजे प्लस बी आइजे गर्नु पर्यो क्या। त्यो म्याट्रिक्सको जेनरलाइज जाने हो भने यसमा मजाले काम लाग्यो। सी आइजे इक्वल टु ए आइजे प्लस बी आइजे। अब के हुन्छ सबै चिज, ए को ए आइजे को जुन ए 0 0 प्लस बी 0 भयो, आई को भ्यालु 0 हुँदा र जे को भ्यालु 0 हुँदा के हुन्छ, सी 0 0 इक्वल टु ए 0 0 प्लस बी 0 0 भयो। फेरि जे को भ्यालु 1 हुँदा आई को भ्यालु 0 छ, जे को भ्यालु 1 हुँदा के हुन्छ, सी 0 1 इक्वल टु ए 0 1 प्लस बी 0 1। त्यस्तै तिम्रो फेरि के हुन्छ, अब आई को भ्यालु बढ्छ एक्लै, सी 1 0 इक्वल टु ए 1 0 प्लस बी 1 0। त्यसरी गरिनु भयो क्या। जे सीमा चाहिँ भ्यालु सेभ भयो है त। अब मैले के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो सम। प्रिन्ट गर्ने कोडै छ हामीसँग पहिला हैन। सम अफ म्याट्रिक्स लेखिदिन्छु मैले हैन, सम अफ म्याट्रिक्स ए भनेर प्रिन्ट गरिदिन्छु यसमा। अब प्रिन्ट गर्दा मैले के राख्नु पर्यो यसमा, अब ए आइजे को ठाउँमा प्रिन्ट गर्दा के लेख्नु पर्छ होला, सी आइजे ए अर्को चाहिँ हामीले यसमा रिटर्न 0 गर्दियौँ। अब हेरौँ है त प्रोग्राम रन गरेर हाम्रो कहाँ चाहिँ के छुट्यो भन्दाखेरि, सी भन्ने सी क्यापिटल है। अब हेर इन्टर इलिमेन्ट अफ म्याट्रिक्स ए भनेर छ है, इन्टर इलिमेन्ट अफ ए 0 0 भन्यो। इन्टर इलिमेन्ट अफ भन्दा पनि
इन्टर इलिमेन्ट राखौँ है। ल इन्टर इलिमेन्ट अफ म्याट्रिक्स ए भन्यो A00 मैले 13 राखेँ, यसमा 5 राखेँ, 2 राखेँ, ल 10 राखेँ है त। त्यस्तै गरेर मैले के गर्छु फेरि यसमा 5 राखिरहेको छु, त्यसपछि गएर 13 राखेँ, 10 राखेँ अनि 2 राखेँ। ए को लेख्यौँ, बी को लेख्यौँ है त। हेर त सम अफ म्याट्रिक्स ए एन्ड बी इज भनेर के आयो 18 18 12 12 हेर त 13 + 5 18 आयो, फेरि 5 + 13 भइरहेछ 18 आयो, त्यसपछि 2 + 10 भइरहेछ 12 आयो अनि 10 + 2 गर्दा 12 आयो। यसरी चाहिँ हामीले सम निकाल्यौँ म्याट्रिक्सको। सम निकाल्ने एक्सर्साइज डिफरेन्स निकाल्न गाह्रो हुन्छ तिमीहरूलाई। अब डिफरेन्स निकाल्न केही गाह्रो हुन्छ त? अब हुँदैन नि त, माइनस मात्रै गर्दै हुन्छ कि भन्नु त। यही चिजमा गएर तिमीले साइन चेन्ज गर्नु, यहाँ साइन चेन्ज गर्दै मात्रै भयो नि त। एआइजे माइनस बिआइजे। ल तिमीलाई मल्टिप्लिकेसन सोध्यो भने फेरि के हुन्छ? एआइजे इन्टु बिआइजे गर्नु गऱ्यो भने काम गर्छ? गर्दैन। के गर्छ? सिआइजे इक्वल टु एआइजे इन्टु बिआइजे गर्यो भने काम गर्दैन है। त्यो म्याट्रिक्स मल्टिप्लिकेसन गरेकै के हुन्छ? फरक हुन्छ नि त। सम र डिफरेन्समा के हो? नर्मल लुपले काम गरिरहेछ। मनीष हजुर मनीष यसमा हेर तिम्रो अर्डर सेम हुनुपर्छ नि त। यसमा नर्मल्ली सम त हेर्छौ भने अर्डर सेम छ कि छैन त? 2/2 छ, 2/2 छ, तर मल्टिप्लिकेसनमा अर्डर सेम हुनुपर्छ र। यसमा चाहिँ अर्डर सेम हुनुपर्छ है सम गर्दाखेरि। मल्टिप्लिकेसनमा अर्डर सेम हुनु पर्दैन नि त। त्यही त सममा पर्छ होइन सर? सममा पर्छ, त्यही भएर हामीले सम गर्न मिल्यो नि त। मल्टिप्लिकेसनमा के हुन्छ जस्तै ए 2/3 र ए 3/2 छ भने कति हुन्छ साइज? रिजल्टेन्ट साइज 2/3 र 2/2 पनि गर्न मिल्छ नि त। के हुन्छ? 2/3 र 3/2 मिल्छ सर। मल्टिप्लिकेसन मिल्छ। के हुनुपर्छ? एउटा एलिमेन्टको फर्स्ट म्याट्रिक्सको कोलम चाहिँ अर्को एलिमेन्ट अर्को म्याट्रिक्सको केसँग बराबर हुनुपर्छ? रोसँग सायद। रोसँग बराबर हुनुपर्छ नि त। 2/3 र 3/2 गर्न मिल्छ, तर 2/3 र 4/2 चाहिँ गर्न मिल्दैन नि त। त्यो चिजको ख्याल गरेर हामीले म्याट्रिक्सको पछि गरिन्छ है भोलि मल्टिप्लिकेसनहरू। अनि सर ट्रान्सपोज म्याट्रिक्सको लागि के चलाउनु पर्छ? अपोजिट लुप चलाए भइहाल्यो नि। आईको जुन कोलम रो हुन्छ रो कोलममा जान्छ हैन ट्रान्सपोज भनेको। ट्रान्सपोज भनेको त्यही हैन, रो लाई कोलम बनाउने, कोलमलाई रो बनाउने हैन। त्यही लजिक लगाउ न। आई लाई जे मा कन्भर्ट गर्यो, जे र त्यो आई इन्टरचेन्ज गर्नु पर्यो नि त। स्वाप गर्दै भयो नि त। ट्राई गर, न भोलि गराइन्छ। ल आजलाई यति गरौँ है त। स्टप गरिदिन्छु रेकर्डिङ।